सो बिफोर स्टार्टिङ भिडियो यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो पछिको आउने नेक्स्ट भिडियो जुन छ त्यो चाहिँ एकदमै स्पेसल भिडियो रहनेछ र धेरैजना साथीहरूले चाहिँ वेट गर्नुभएको थियो त्यो भिडियोको लागि सो त्यो भिडियो हेर्न चाहनुहुन्छ भने अपडेट भइराख्नु होला मेरो च्यानलमा चाहिँ यो भिडियो आइसकेपछि अर्को भिडियोमा चाहिँ त्यो भिडियो आउनेछ सो हेलो गाइज इट्स मी रिजन होइन तपाईँहरू हेर्दै हुनुहुन्छ क्रिएटिभ रिजन युट्युब च्यानल सो आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु हाम्रो प्ले स्टोरमा रहेको प्लेपोइन्टको बारेमा अनि आज चाहिँ हाम्रो स्पेसल पर्स आएको रहेछ हाम्रो प्ले स्टोरमा आज एट अफ जनवरी रहेको कारणले हामीलाई चाहिँ स्पेसल पर्सहरू आएको छ र आज कति पर्सहरू म पाउँछु आजको यस भिडियोमा तपाईँहरूले देखिहाल्नुहुन्छ सो तपाईँहरूले चाहिँ कति पर्स पाउनुभयो त्यो पनि कमेन्ट गर्न चाहिँ नभुल्नु होला म्याक्सिमम् पर्स चाहिँ कति पाउनुभयो म्याक्सिमम् प्ले पोइन्ट त्यो कमेन्ट चाहिँ गर्नुहोला सो भिडियोलाई ढिलो नगरिकन अब हामी प्ले प्लेस्टरतर्फ लाग्छौँ अनि हेर्छौँ मैले चाहिँ कति पोइन्ट पाउँछु भनेर सो विदाउट डुइङ फर्दरली लिएर लेस गेट स्टार्टेड टु टु डेज भिडियो सो टुडे इज द एट अफ जनवरी अनि आज चाहिँ हामीलाई चाहिँ प्ले पोइन्टमा पर्सहरू आएको छ र म आजको पर्स क्लेम गर्न गइरहेको छु सो हामीलाई चाहिँ आज फ्री पोइन्ट चाहिँ दिएको छैन जस्ट आज हामीलाई पर्सहरू क्लेम गर्न आएको छ सो तपाईँहरूले पनि पर्स क्लेम गर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ सिल्भर लेभलमा हुनैपर्छ सिल्भर लेभल अथवा त्योभन्दा माथिको लेभलमा हुनैपर्छ पर्स क्लेम गर्न सो आजको भिडियोमा स्टार्टिङ अफ द भिडियोमा चाहिँ म अलिकति लक्की नै भएको छु किनकि युजल्ली हामीले प्लस थ्री पोइन्ट पाउँथ्यो भने आज चाहिँ मैले प्लस टेन पोइन्टबाट आजको भिडियो स्टार्ट गरेको छु सो आज चाहिँ एकदमै राम्रो स्टार्टिङ भएको छ भिडियोको सो मैले चाहिँ मेरो फर्स्ट अकाउन्टमा चाहिँ टेन पोइन्ट फाइभ अब नेक्स्ट अकाउन्टमा हेरौँ कति पोइन्ट पाउँछु भनेर so, सो म चाहिँ आफ्नो अर्को नेक्स्ट अकाउन्टमा आइसकेको छु अनि चा यसमा चाहिँ मेरो हन्ड्रेड एन्ड सिक्सटी एट पोइन्ट रहेको छ र यसमा पनि सिल्भर लेभलमा म अलरेडी पुगिसकेको छु र हेरौँ यसमा चाहिँ कति पोइन्ट आउँछ हन्ड्रेड सिक्सटी एटबाट प्लस थ्री एज युजल हामीलाई चाहिँ प्लस थ्री पोइन्ट परेको छ यो अकाउन्टमा र अब अर्को अकाउन्टतिर हेर्न गइरहेको छौँ कति पोइन्ट पाउँछु अब जापनिज अकाउन्टमा हेरौँ सो जापानिज अकाउन्टमा चाहिँ मसँग अलरेडी एट्टी सिक्स पोइन्ट रहेको छ किनभने मसँग किन यति थोरै रहेको छ भन्दा मैले अलरेडी यसमा चाहिँ एउटा गेममा चाहिँ यो स्पेन्ड गरिसकेको छु यसको पोइन्टहरू मसँग टु हन्ड्रेड पोइन्ट थियो मैले अलरेडी प्रिभियस भिडियोहरूमा स्पेन्ड गरिसकेको छु सो तपाईँहरूलाई पनि जापानिज भिडियो हेर्न मन छ भने मेरो च्यानलमा चाहिँ भिडियो हुन्छ है त्यो चेक गरिदिनु होला र जापानिजमा पनि मैले प्लस थ्री पोइन्ट पाएको छु अब मेरो युएसको गोल्ड अकाउन्टमा हेरौँ कति पोइन्ट पाइन्छ अनि त्यसो भए थाहा हुन्छ सो युएसको अकाउन्टमा चाहिँ मसँग गोल्डको अकाउन्टमा चाहिँ मसँग सिक्सटी वान प्ले पोइन्ट रहेको छ र सिक्सटी वान प्ले पोइन्टमा चाहिँ कति पोइन्ट पाएर कति पोइन्ट इन्क्रिज हुन्छ हेरौँ र मेरो चाहिँ गोल्डमा चाहिँ मिनिमम प्लस फाइभ पोइन्ट पाउँछ त्यो सो आज गोल्डमा पनि मिनिमम प्लस फाइभ पोइन्ट पाएको छु मैले चाहिँ अलरेडी भिडियोको स्टार्टिङमा चाहिँ टेन पोइन्ट पाएर म्याक्सिमम् पोइन्ट आजको लागि भइसक्यो सो अब युकेतिर पनि हेरौँ न कति पोइन्ट पाइदो रहेछ सो so स्याडली हाम्रो युकेमा चाहिँ अहिलेसम्म पर्स एभाइलेबल भएको रहेन रहेछ अझै टाइम लाग्ने रहेछ युकेमा रहे एभाइलेबल हुन सो so मैले तपाईँहरूलाई चाहिँ देखाउन पाइनँ युकेमा चाहिँ कति पोइन्ट आउँछ भनेर सो so, अब युकेमा पाएन भनेपछि पाए अब एक्चुअली चाहिँ एक कोरियन अकाउन्टमा चाहिँ कति पोइन्ट पाउँदो रहेछ त्यो हेरौँ है सो so, मैले चाहिँ आफ्नो अकाउन्ट चेन्ज गरिसकेको छु र यो चाहिँ मेरो कोरियन अकाउन्ट रहेको छ यहाँ देख्न सक्नुहुन्छ कोरियन करेन्सी र मेरो यहाँ विकली सिल्भर प्राइज क्लेम गर्न आएको छ सो so, एज युजल कोरियामा पनि जस्ट प्लस थ्री पोइन्ट पाएको छु अनि एकचोटि कोरियामा चाहिँ प्रे पोइन्ट फ्री आएको छ कि छैन हेरौँ ओ माफिया सिटी मात्र रहेछ यो एज भेरिफिकेसन आएको छ यसको पनि भिडियो मैले अलरेडी बनाइसकेको छु सो so, साथीहरू आजको लागि भिडियो यति नै थियो है मेरो अब यो पछि आउने नेक्स्ट भिडियो चाहिँ तपाईँहरूको लागि चाहिँ अलिकति स्पेसलै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ मेरो लागि चाहिँ स्पेसलै हो किनभने अनि त्यो फर्स्ट टाइम भएको छ मेरोमा अनि सो त्यो भिडियो हेर्न चाहनुहुन्छ भने चा च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला नयाँ हो भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियो मन परेको छ भने एउटा लाइक दिन चाहिँ नभुल्नु होला र तपाईँहरूले चाहिँ कति पोइन्ट पाउनुभयो आजको यो पर्सहरूमा त्यो तल कमेन्ट सेसन अनि कमेन्ट गर्न नभुल्नु होला सो आजलाई चाहिँ भिडियो तिनै थियो यति भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु थ्याङ्क यू गाइज फर वाचिङ दिस भिडियो हेभ अ गुड डे पिस जय नेपाल गाइज